ल अक्टेट छ। हेलो हेलो, इट्स मी ऋतिक है। आज चाहिँ हामीले क्लास 11 कम्प्युटरको सेकेन्ड युनिटको सेकेन्ड च्याप्टर लजिकल फङ्सन चाहिँ गर्न लागेको होइन आज चाहिँ। अनि it's my first time teaching also and uploading the video about the teaching, so it could be very dangerous. Okay, अब हामी टपिकमा जाऊँ। लजिकल फङ्सन के हो त? लजिकल फङ्सन र यसको कन्सेप्ट चाहिँ कहाँबाट आयो भन्ने कुरो हो क्या हामीले बुझ्नुपर्ने। लजिकल फङ्सन भनेपछि फङ्सन एउटा एल्जेब्राको फिल्ड हो कि जहाँ चाहिँ हामीले ट्रु भ्यालुसँग ट्रु अर फल्स भ्यालुलाई चाहिँ हामीले के गर्छौँ, मेनिपुलेट गर्छौँ। अब यो लजिकल फङ्सनलाई चाहिँ हामीले केसँग बनाएको हो भन्दाखेरि है, एउटा बुलियन अल्जेब्राबाट बनाएको है। अब के हो त्यो बुलियन अल्जेब्रा भन्ने सोच्न सक्नुहुन्छ पर्दैन। अहिले देखेछ होला है, मेरो आवाज नि अलि क्लियर आयो होला है। अब के हो त बुलियन अल्जेब्रा भनेको? इट इज अ अल्जेब्रा अफ लजिक विच डिल्स विथ बाइनरी भेरिएबल। बाइनरी भेरिएबल भनेको कि 0 कि 1 नथिङ हो, कि 0 कि 1 हो बाइनरी भेरिएबल भनेको है। अब 0 र 1 मा चाहिँ 1 भनेको ट्रु अनि 0 भनेको फल्स भइहाल्यो। अब यसमा अर्को तरिकाले हेर्ने हो भने, अब हामीसँग छ घरमा एउटा स्विच मानौँ है। त्यो स्विच अन छ भने त्यसको बाइनरी भ्यालु 1 हो, त्यो स्विच अफ छ भने त्यसको बाइनरी भ्यालु 0 हो। त्यो कन्सेप्टबाट चाहिँ हामीले लिन सकिन्छ। अब यसको ओपरेटर के जस्तै हाम्रो बेसिक म्याथमा चाहिँ प्लस माइनस मल्टिप्लिकेसन डिभिजन हाम्रो ओपरेटर हो नि, यसको नि ओपरेटरहरू छ क्या, टन्नै छ। फन्डामेन्टलमा हेर्ने हो भने एन्ड ओपरेटर छ, अर ओपरेटर छ, नट ओपरेटर छ। युनिभर्सलमा हेर्ने हो भने एन एन्ड छ, एन अर छ। एक्सक्लुसिभमा छ हेर्ने हो भने एक्स अर छ, एक्स नर छ। आज चाहिँ हामी के को बारेमा पढ्ने भन्दाखेरि यही फन्डामेन्टल मात्रै कभर गर्ने है। बेसिक र फन्डामेन्टल, युनिभर्सल र एक्सक्लुसिभ चाहिँ पछि कभर गर्ने। अब लजिक गेटमा जाऊँ। लजिक गेट चाहिँ के हो त भन्दाखेरि यही बुलियन अपरेसनलाई चाहिँ देखाउने, सर्किट्सको रूपमा चाहिँ देखाउने एउटा वे हो क्या। त्यसलाई चाहिँ हामीले लजिक गेट भनिन्छ। अब इक्जाममा लेख्नु पऱ्यो भने लजिक गेट इज द प्रोसेस अफ showing the Boolean algebraic operation in the form of circuits भन्ने नि भयो। अब यो लजिक गेट कहाँ देख्न मिल्छ भन्ने कुरो। अब हाम्रै सिपियु छ नि, सिपियु इज द मेन पार्ट अफ कम्प्युटर भनौँ न। अब त्यो सिपियु केले बनेको हुन्छ? मिलियन्स एन्ड ट्रिलियन्स अफ ट्रान्जिस्टरले बनेको हुन्छ। त्यो ट्रान्जिस्टर केले बनेको हुन्छ? मिलियन्स एन्ड ट्रिलियन्स अफ डेटा अन एन्ड अफ गर्ने त्यो स्विचले बनेको हुन्छ। त्यो डेटा अन एन्ड अफ गर्ने स्विच चाहिँ देखाउनलाई जुन सर्किट बनाइन्छ त्यही लजिक गेट हो क्या। अब लजिक गेट चाहिँ दुईवटा आउटपुट लिन्छ, एउटा आउटपुट चाहिँ दिन्छ, दुई वा दुईभन्दा बढी आउटपुट लिन्छ, इनपुट लिन्छ, एउटा आउटपुट चाहिँ दिन्छ। अब ट्रुथ टेबल भनेको के हो हेरौँ है। ट्रुथ टेबल भनेको चाहिँ के हो भन्दाखेरि यही हाम्रो चाहिँ टेबलको फर्ममा देखाउने के। हाम्रो त जम्मा दुईवटा भेरिएबल छ कि 1 कि 0, त्यसलाई चाहिँ हामीले के को रूपमा देखाउने, टेबलको रूपमा देखाउने चाहिँ हाम्रो ट्रुथ टेबल भइहाल्यो होइन। अब इट इज अ लजिकल टेबल द्याट सोज रिलेसनसिप बिट्विन इनपुट एन्ड आउटपुट। त्यही हो। जस्तै मसँग दुईवटा स्विच छ मानौँ है। अनि सी भनेको चाहिँ ए प्लस बी हो भनेपछि एमा नि 0 बीमा नि 0 हाल्यो भने आउटपुट के आउँछ? 0 आउँछ मेरो है। इनपुटमा मैले एउटा एमा 1 बीमा 0 हाल्यो भने आउटपुट 1 आउँछ। त्यसरी चाहिँ हाम्रो चाहिँ यो ट्रुथ टेबल चाहिँ बनाउनु हुन्छ है। अब बुलियन एन्ड लजिकल अपरेटरको हाम्रो पहिलो अपरेटरमा जाऊँ, एन्ड अपरेटर। अब के हो त यो एन्ड अपरेटर भनेको चाहिँ भन्दाखेरि आई हेभ 2 इनपुट है, दुईवटा इनपुट छ, दुईवटामा दुईटै सही भयो भने मात्रै, इफ बोथ इनपुट्स आर ट्रु देन द आउटपुट इज ट्रु, एल्स द आउटपुट इज फल्स भन्ने
बुझ्ने चाहिँ यो हाम्रो एन्ड गेट हो। अब यसको म रियल लाइफ इक्जाम्पल नि भन्छु। अब इट इज अ फन्डामेन्टल, किनभने यो फन्डामेन्टल किनभने यो बेसिक हो क्या। जुन जुन अरू अपरेटर बन्छ नि हाम्रो जो युनिभर्सल हुन्छ, एक्सक्लुजिभ हुन्छ, तिनीहरू यही एन्ड गेटहरू चाहिँ कम्बाइन गरेर बनाएको हुन्छ। इट इज अल्सो कल लजिकल मल्टिप्लिकेसन गेट पनि भनिन्छ यसलाई। अनि यसलाई डिनोट गर्ने तरिका चाहिँ यही ब्राकेटमा मल्टिप्लाई गरेर गर्ने हो। यसले चाहिँ 2 वा 2 भन्दा बढी इनपुट लिन्छ र आउटपुट चाहिँ दिन्छ। अब यसको फिगरमा हेरौँ है। हाम्रो सर्किट डायग्राम चाहिँ एन्डको चाहिँ यस्तो रहेको छ। ए हाम्रो इनपुट भयो, बी हाम्रो इनपुट भयो, आउटपुट कति दियो, क्यू दियो, क्यू भनेको ए इन्टु बी, ट्रुथ टेबल। अब हामीले कम्बिनेसनको बारेमा क्लास कतिमा पढेको थियौँ, 8 मा पढेको थियौँ। कम्बिनेसनको 2 को पावर ज्ञान, दिस इज आवर कम्बिनेसनकै कति कम्बिनेसन छ भनेर। हाम्रो भेरिएबलको कति हो, 2टा हो कि होइन। हाम्रो इनपुट कति छ, 2टा छ कि छैन, त्यही भएर 2 को पावर 2, त्यही भएर हाम्रो टोटल कम्बिनेसन कति हुन्छ, 4। कम्बिनेसन 4 के हुने भयो, एउटा 0 0 1 0 0 1 1 1 है। अब हेरौँ, 0 इन्टु 0 0, 1 इन्टु 0 0, 0 इन्टु 1 0, 1 इन्टु 1 1। अब यहाँ के हेर्नु पऱ्यो भन्दाखेरि यदि दुइटै भ्यालु ट्रु छ भने बल्ल ट्रु दिएछ क्या। भेन डायग्राममा हेर्ने हो नि जुन दुइटै बोथ साइडले कन्टेन गरेको डेटा चाहिँ हाम्रो चाहिँ एन्ड अपरेटरमा पर्छ। अब यसको चाहिँ हेरौँ इक्जाम्पल। जस्तै मसँग एउटा प्रोग्राम बनाउनु छ होइन, यो 10 को। त्यसमा चाहिँ हामीले के लिनुपर्छ भन्दाखेरि नाम एज र क्लास लिए होइन, मैले इनपुट लिए। अनि देखाउने बेलामा चाहिँ मलाई के देखाउनु पऱ्यो भन्दाखेरि केटा हुनु पऱ्यो, अनि के हुनु पऱ्यो, 10 क्लासको हुनु पऱ्यो। त्यति बेला के बनाउनु मिल्यो भन्दाखेरि केटाको भ्यालु चाहिँ ट्रु राख्ने, गर्ल्स त फल्स भइहाल्यो। अनि क्लास 10 लाई मात्रै ट्रु, बाँकी फल्स राख्यो भने हाम्रो चाहेको के चाहेको थियौँ हामीले, बोइज हुनु पऱ्यो अनि क्लास 10 को हुनु पऱ्यो, त्यो डेटा चाहिँ आउँछ भन्ने हो।